हामी अहिले भक्तपुर स्थित सूर्य विनायक मन्दिरको परिसरमा छौँ। यो भित्र छिर्ने मूल गेट हो। सूर्य विनायक शेषाई श्री विष्णुको चाहिँ मन्दिर पनि यहाँ रहेछ। यहाँबाट सदरमाथि मेन सूर्य विनायकको मन्दिर यहाँ माथि छ। अब हामी एकछिनमा त्यहाँ माथि पनि चढ्नेछौँ। यहाँ उकालो भर्याङहरू छ, अहिले हामी त्यो भर्याङ मार्फतै हामी त्यहाँ लान्छौँ। सबभन्दा माथि एउटा आमाको मन्दिर पनि छ, त्यहाँ नबोल्ने बच्चाहरूलाई लगेर भित्र ढोकामा थुनेर राखेर बोली फुटाउने भन्ने एउटा चलन पनि छ आमाको मन्दिर माथि। अब हामी माथि सूर्य विनायक मन्दिर र आमाको मन्दिरतर्फ लागौँ है त। भर्याङ यसरी चढ्दैछौँ। यहाँ लगभग धेरै भर्याङहरू छ। यहाँ पछाडि देख्नुभयो मेन सूर्य विनायकको मन्दिर छ त्यहाँभित्र। अब हामी त्यहाँभित्र अहिले जाँदैछौँ। हामी यहाँ मन्दिरको भित्र ढोकामा छिर्न लागिसकेका छौँ। हामी यहाँ मन्दिरको प्राङ्गणभित्र छिरिसक्यौँ। हामी त्यो गेटबाट यसरी आयौँ। मेन विनायकको मन्दिर मैले यहाँ देखाइरहेको छु। मन्दिर सुरक्षाको लागि सामुदायिक प्रहरी बिटको पोस्ट पनि यहाँ रहेछ। यहाँ मन्दिर जीर्णोद्धार कार्य पनि भइरहेको रहेछ। यहाँ मन्दिरहरू जीर्णोद्धार गर्दै हुनुहुन्छ, उहाँ बनाउँदै हुनुहुन्छ कालीगणहरूले। भक्तपुर स्थित सूर्य विनायकको मूल मन्दिर हो यो। हेर्नुहोस्, यसरी सुनको जलप लगाएर सुनौलो बनाएर यहाँ सजाइएको छ। यहाँ प्रायः शनिबार र मङ्गलबार एकदम भिड हुने गर्छ र अरू बार चाहिँ यस्तै अलिक सुनसान नै देखिने गर्छ। आज चाहिँ अलिक बेसी नै सुनसान हामीले यहाँ पाएका छौँ। यहाँ पूजाआजा गर्ने बस्ने सबै अब पार्टीहरू सबै व्यवस्थित उपलब्ध छ। यहाँ सूर्य विनायक मन्दिरको भित्री परिसरमा रहेर यो भिडियो
भिडियोहरु बनाउँदैछौं यहाँ देखाउँदैछौं। तपाईको यो कोरोना कोभिड को कारणले गर्दाखेरि यसरी मन्दिर पनि सुनसान अवस्थामा यहाँ छ, भिडभाडहरु निकै कम हामीले यहाँ पाइरहेका छौं। हेलो सर, यहाँ के को मन्दिर थियो? यहाँ यहाँ चाहिँ हजुर पार्टी भनेको रेस्ट गर्ने मात्रै भजनहरू गर्ने ठाउँ? कति दिनमा सक्छ अब यो? हजुर कति बजे सुरु गर्नुभएको? यो फेरि यो पुरानै, यो पहिला यस्तै थियो यहाँ, यस्तै थियो अरे है? भनेपछि यो पुरानै शैलीमा बनाउनु त टाइम लाग्छ। इँटाहरू कहाँ पाइन्छ यो? यसको इँटाहरू यो किन आज यहाँ सुनसान भइरहेछ? कोरोनाले गर्दा त होइन अहिले? दाइ यो मन्दिरको यो सुनको सबै जलप, यो सुनको मन्दिरको यो भित्ताहरू सबै सिलिङहरू सुनको जलप हो? सुनको पाता त होइन नि? कति केजी जति लाग्यो होला यहाँ सुन? न थाहा हुन्छ है भनेर, तपाईँहरू यहाँ काम गर्दा थाहा हुनसक्छ नि। हामी भर्खरै गणेशको मन्दिर, सूर्य विनायकको मन्दिर, मूल मन्दिरबाट अब यता आमाको मन्दिरतिर जाँदैछौँ, आमालाई भेट्न, आमालाई दर्शन गर्न यहाँ माथि जाँदैछौँ। अब आमाको मन्दिर छ, पहिला आउँदाखेरि गोरेको बाटो थियो, पछि आउँदाखेरि ढुङ्गाको थियो जस्तो लाग्छ, अहिले इँटाको बाटो बनाएर चाहिँ यहाँ एकदम भ्यालीबाट नजिक मन्दिर पनि दर्शन हुने, भ्याली भ्यू पनि हुने आउँछ माथि। घर काभ्रे त्यो के जिल्ला पनि सबै भन्नुभयो, नाम चाहिँ सोधिन, आमाको नाम चाहिँ के भन्नुभयो आमा? मेरो नाम चाहिँ अब मलाई कान्छी नै भन्थे भन्छन् होइन? कान्छी के भन्नुभयो? कान्छी थापा। बच्चा बच्ची कतिवटा आमाको? मेरो बच्चा बच्ची नौवटा। नौवटा हुन्छ आमा, हस् धन्यवाद है त। भगवान्को शक्ति बढाइदिनु होस् आमा।
बुझेको अनुसार सत्यदेवीको चाहिँ आमा आमासँग बिदा मागेर हामी फर्केर हिँड्यौँ। हामी अहिले यहाँ माथि आमाको मन्दिर माथि छौँ। यहाँबाट चाहिँ यति रमणीय दृश्य, स्वच्छ हावापानीहरू चाहिँ पाउने ठाउँहरू छ यहाँ। हामी यहीँबाट चाहिँ तल झरेपछि यस्तो तुवालो लागेको बस्तीहरू चाहिँ हामीले देख्न सक्छौँ। यहाँ तल चाहिँ त्यस्तो तुवालो धुवाँ धुलोमा चाहिँ हामी बस्नु परिरहेको छ भने यहाँ माथि चाहिँ तपाईँको आमालाई दर्शन पनि हुने, अलिकति तपाईँको चाहिँ एक्सर्साइज पनि हुने र यहाँ तपाईँको चाहिँ धेरै स्वच्छ हावापानीहरू चाहिँ यहाँ पाउन सकिन्छ। तपाईँ पनि आउनुभयो भने, आउन चाहनुहुन्छ भने यो भक्तपुरको सूर्य विनायक चोकबाट चाहिँ तपाईँको सूर्य विनायक मन्दिर भनेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। यहाँ सूर्य विनायक मन्दिर धेरै टाढा छैन। अब हामी सहर अवलोकन गर्दै आमाको दर्शन गरेर हामी तल झर्दैछौँ। तल झर्दाखेरि हामी केटकेटीहरूको रमाइलो पनि हेर्दै झर्दैछौँ। दुख्दैन के गरे यस्तो? लडिँदैन? है तेरिका, लड्दैन बाबु? लड्छ त बाबु, के गरे यस्तो? है ल, सधैँ गर्छौ यस्तो तिमीहरूले? सधैँ गर्ने यस्तो? अनि यहाँको पालीहरूले गाली गर्दैन? पुलिसले गाली गर्छ। पुलिसले गाली गर्छ। पुलिस छैन अहिले? अनि यसै त नि एक्सिडेन्ट हुन्छ नि, हात भाँचिन्छ, खुट्टा भाँचिन्छ। ल ल, कतिजना छ तिमीहरू? ल भन त, हजुरहरू कतिजना? अझै एकजना? ओहो, ल ल, कहाँ कहाँबाट आयो त हजुरहरू? नाम के हजुरको? अभिषेक। हजुरको नाम के? अमिर। के अमिर तामाङ। हजुर सानो मान्छेको नाम के? भागवान। अनि यस्तो खेल्न थालेको कति भयो भन त? एक हप्ता भयो। अनि मम्मी ड्याडीले गाली गर्दैन, यस्तो खेल्नुहुन्न भन्दैन? भन्दैन हो? ल, यहाँ हजुरको नाम के? हजुरको अलमन। के यता हेरिस्यो? तिम्रो नाम के भन्नुभयो? अभिषेक तामाङ। सधैँ खेल्ने हो यस्तो? ल ल ल ल, ओहो। यसरी बाबु नानीहरूको रमाइलो हेरेर हामीलाई पनि आनन्द लाग्यो, हामीलाई पनि हाम्रो बाल्यकाल सम्झना आयो र एकछिन घोरिएर सोच्न बाध्य बनायो। हामी पनि त्यतिखेर यसरी नै साथी साथीमा कति रमाइलो गर्थ्यौँ होला है। फेरि पनि एकचोटि बाल्यकालमा फर्कन बाध्य बनायो यी दृश्यहरूले मलाई पनि। म पनि पहिला यसरी नै दौडिने उफ्रिने गर्थेँ होला सायद। हस्त, धन्यवाद।